नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं। गण्डकी प्रदेशमा कोरोनाबाट थप 2 जनाको मृत्यु भएको प्रसंगबाट। गण्डकी प्रदेशमा कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ। मणिपाल अस्पताल पोखरामा उपचाररत पोखरा महानगरपालिका 9 का 70 वर्षीय कोरोना संक्रमित पुरुषको सोमबार मृत्यु भएको हो। क्यान्सर रोगबाट पीडित रहेका पुरुष 25 गते अस्पतालमा भर्ना भएकोमा 28 गते कोरोना पुष्टि भएको थियो। उहाँको उपचारकै क्रममा सोमबार राति 11:20 जाँदा अस्पतालमै मृत्यु भएको स्वास्थ्य निर्देशनालय गण्डकीले जानकारी दिएको छ। त्यसैगरी गोर्खा बारपाक सुलीकोट 8 की 63 वर्षीय कोरोना संक्रमित महिलाको भदौ 29 गते काठमाडौँ स्थित श्री वीरेन्द्र अस्पताल छाउनीमा उपचारको क्रममा मृत्यु भएको निर्देशनालयले जानकारी दिएको हो। क्यान्सर रोगी समेत रहेकी महिलामा भाद्र 25 गते कोरोना पुष्टि भएको थियो। यससँगै गण्डकी प्रदेशमा कोरोनाबाट मृत्यु हुनेको संख्या 39 पुगेको छ। स्वास्थ्य निर्देशनालय गण्डकीले सोमबार कास्कीको पोखरा महानगरका 5 जना सहित गण्डकी प्रदेशमा थप 51 जनामा कोरोना भाइरस देखिएको जनाएको छ। निर्देशनालयले पोखराको मेट्रो सिटीमा कार्यरत 32 वर्षीय सफाई कर्मचारी, पोखरा वडा नम्बर 10 का 21 वर्षीय पुरुष, वडा नम्बर 15 की 48 वर्षीय महिला नमूना परीक्षणका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुगेका पोखरा वडा नम्बर 1 र 14 का 45 र 18 वर्षीय पुरुष तथा प्रतिष्ठानमै उपचाररत तनहुँ शुक्ला गण्डकी 10 को 23 वर्षीय महिलामा कोरोना पुष्टि भएको जनाएको हो। त्यसैगरी तनहुँ शुक्ला गण्डकीकै थप 4 पुरुष, 3 महिला तथा देवघाट 2 का 2 वर्षीय पुरुष, पोखरा शहीद लखन 3 की 10 वर्षीय बालिका तथा गोर्खा नगरपालिका का 20 वर्षीय पुरुष, मनाङ नासाकी 23 वर्षीय महिला, लमजुङ बेसी शहर स्थित मोडल अस्पतालमा उपचाररत 70 वर्षीय पुरुष, स्याङ्जाको वालिङ, पुतली बजार, गल्याङ र आदिखोलाका 8 पुरुष तथा 5 महिला एवं नलपुरको गैडाकोट, मध्यबिन्दु र बौद्धिकालीका 12 पुरुष र 8 महिलामा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3116 पुगेको निर्देशनालयले जनाएको छ। नेपालमा कोरोना भाइरसबाट थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 4 महिला र 7 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 1 महिला र 3 पुरुष गरी 4 जनाको मृत्यु भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 86 वर्षीय महिला तथा 34, 96 र 66 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको छ। यस्तै सिराहामा 35 वर्षीय, बारामा 55 वर्षीय र रूपन्देहीमा 64 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको छ। यसैगरी सर्लाहीमा 64 वर्षीय, बारामा 55 वर्षीय, मकवानपुरमा 61 वर्षीय र कपिलवस्तुमा 58 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 371 पुगेको छ। आज थप 1062 जना डिस्चार्ज भएका छन्। आजसम्म डिस्चार्ज हुनेको संख्या देशभरि 40,638 रहेको छ। आज देशभरि 1459 जनामा कोरोना संक्रमण देखिएको छ। गरी जम्मा 8,61,780 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1459 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7250 छ। प्रदेश अनुसार प्रदेश 1 मा 952, प्रदेश 2 मा 457, बागमती प्रदेशमा 467, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1943, कर्णाली प्रदेशमा 697 र प्रदेश सुदूरपश्चिम प्रदेशमा 2143 जना हुनुहुन्छ। आज गरिएको 10,375 पीसीआर परीक्षणमा महिला 446 र पुरुष 1013 जनामा कोरोना पोजिटिभ देखिएको हो। आज काठमाडौँमा 555, ललितपुरमा 35 र भक्तपुरमा 86 जनामा संक्रमण देखिएको छ। आजसम्म पीसीआर विधिबाट
61,780 जनाको कोरोना परीक्षण भएकोमा 56,788 जनामा संक्रमण देखिएको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 15,779 जना रहेको छ, जसमा होम आइसोलेसनमा 7,640 र संस्थागतमा 8,139 जना उपचाररत रहेका छन्। यस्तै आइसियुमा 174 र भेन्टिलेटरमा 28 जना संक्रमित उपचाररत रहेका छन्। क्वारेन्टिनमा 7,250 जना रहेका छन्। मानिसहरूको जमघट भेटघाट बढेको छ। यस्तो अवस्थामा कोभिडको जोखिम वृद्धि हुने सम्भावना बढी हुँदा कृपया सबैजनाले अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्डहरूको पालना गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्र अनुरोध गर्दछ। सरकारले आन्तरिक उडान र लामो दूरीको सवारी साधन असोज 1 गतेबाट सञ्चालन गर्ने निर्णय गरेको छ। गत चैत्र 11मा जारी भएको लकडाउनपछि बन्द रहेका आन्तरिक उडान र लामो दूरीका सवारी असोज 1 गतेबाट सञ्चालन गर्ने निर्णय सरकारले गरेको हो। आन्तरिक उडान र लामो दूरीका सवारी सँगै असोज 1 गतेबाट नै होटल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल व्यवसाय पनि सञ्चालन गर्न सकिने परराष्ट्र मन्त्री एवं सरकारका प्रवक्ता प्रदीप गेवालीले बताउनुभयो। लामो दूरीका सवारीमा 50% भाडा बढी लिन सक्ने व्यवस्था पनि सरकारले गरेको छ। तर हवाई भाडाको दर भने पर्यटन मन्त्रालयले तोके अनुसार हुने निर्णय भएको छ। 50% मात्रै यात्रु बोक्न पाइने, प्रत्येक एक सिटमा एकजना मात्रै राख्न पाइने, स्यानिटाइजर र मास्कको अनिवार्य प्रयोग गर्नुपर्नेछ। संक्रमणको अवस्था हेरी स्थानीय प्रशासनले आवश्यक निर्णय गर्न सक्ने उहाँले बताउनुभयो। आज भने मैले गएको भदौ 19 र हिजो 29 गते यी दुईटा बैठकहरू कायम थियो। तर संक्रमणको जोखिमलाई ध्यानमा राखेर हामीले यो अवधिलाई बढाएका छौं र 2077 साल असोज 30 गते शुक्रबार तदनुरूप 2020 को अक्टोबर 16 सम्मका मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सीमानामा रहेको नेपालसँगै चीनतर्फको रसुवा स्वास्थ्य मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा उहाँले असोज 1 गतेबाट खुल्ने आन्तरिक उडान, लामो दूरीका सवारी सञ्चालन तथा होटल व्यवसाय सञ्चालनमा स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाउनु पर्नेछ। अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवागमन भने कार्तिक 30 सम्म बन्द नै गर्ने निर्णय भएको छ। यद्यपि दार्चुलाको खलङ्गा, पुलघाट र इलामको पशुपति नगर नाका आवश्यकता अनुसार दुवै देशको सहमतिमा खोल्न सक्ने निर्णय भएको छ। अन्य 10 नाकाबाट भने प्रवेश दिएको उहाँले बताउनुभयो। चीनतर्फको रसुवागढी नाकाबाट पनि समस्यामा परेकाहरूलाई आउन दिने निर्णय सरकारले गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आवश्यकता अनुसार अन्तर्राष्ट्रिय नियमित र चार्टर्ड उडान पनि थप्न पाउने निर्णय गरेको छ। त्यसका लागि 72 घण्टा पहिले पीसीआर परीक्षण गरेको र रिपोर्ट नेगेटिभ हुनुपर्नेछ। यस्तै हिमाल आरोहण र पदयात्राका लागि नेपाल आउने विदेशी नागरिकहरूलाई कार्तिक 30 गतेबाट अनुमति दिने निर्णय पनि सरकारले गरेको छ। विकास आयोजनामा आवश्यक पर्ने प्राविधिक जनशक्ति विदेशबाट ल्याउनका लागि पनि अनुमति खुला गरिएको छ। तर पीसीआर परीक्षण गरी रिपोर्ट नेगेटिभ हुनुपर्ने आयोजनाले व्यवस्था गरेको क्वारेन्टिनमा बस्नुपर्ने शर्तहरू राखिएको छ। शैक्षिक संस्था, परीक्षा सञ्चालन, सभा, सम्मेलन, गोष्ठी, प्रदर्शन भेला भने अर्को निर्णय नभएसम्म गर्न नपाइने उहाँले बताउनुभयो। सैलुन, ब्युटी पार्लर, स्विमिङ पुल, सिनेमा हल, डान्स बार लगायतमा पनि तत्काल नखुल्ने भएका हुन्। 1 गतेदेखि खुला गर्ने निर्णय गरेका छौं। त्यसमा पनि सीट क्षमताको 50% यात्रु मात्रै राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरेर एक पंक्तिको एकातिरको सीट पंक्तिमा एक सीटमा मात्रै मान्छेहरू राख्न पाइनेछ। मास्क र भाइजर अनिवार्य हुनेछ। अन्य उडान कर्मचारीहरूले मास्क, भाइजर र पन्जाहरू लगाउनु पर्नेछ। डिसइन्फेक्सन नियमित रूपमा गरिरहनु पर्नेछ।
र यो अवधिभरका लागि भाडा दर सम्बन्धी व्यवस्था संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले तोक्नेछ, जस अन्तर्गत स्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण पालना गराउन विमानस्थल व्यवस्थापनको। त्यस्तै पर्यटनसँग सम्बन्धी अर्को एउटा नयाँ निर्णय पनि हामीले गरेका छौँ। हिमाल आरोहण र पदयात्रा प्रयोजनका लागि नेपाल आउने विदेशी पर्यटकहरूलाई यात्रा सुरु गर्नुभन्दा अगाडि बढीमा 72 घण्टाको आरटीपीसीआर नेगेटिभ रिपोर्ट सहित यात्रा गर्न चाहेमा हामीले चाहिँ कार्तिक 1 2077 अर्थात् 2020 को अक्टोबर 17 देखि यात्रा अनुमति दिनेछौँ। सरकारले एसिड आक्रमणमा परि घाइते भएकाहरूको जीवनभरिको उपचारको जिम्मा लिने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले एसिड आक्रमणमा परि घाइतेहरूको उपचारको सम्पूर्ण जिम्मा सरकारले लिने निर्णय गरेको हो। यस्तै सरकारले एसिड पीडितहरूको क्षमता विकास तथा सिप विकास, शिक्षा र रोजगारीका लागि पनि सरकारले व्यवस्था गर्ने भएको छ। सरकारका प्रवक्ता प्रदीप केवालीले सिप विकासको अवसर मिलाउँदै योग्यता अनुसारको रोजगारी पनि उपलब्ध गराउने निर्णय भएको बताउनुभयो। यस्तै पेसा, व्यवसाय तथा स्वरोजगार हुन चाहनेका लागि सहुलियतपूर्ण ऋण उपलब्ध गराउने समेत निर्णय भएको छ। चालक र सहचालकले मास्क जारीको व्यवस्था चाहिँ हाम्रा विदेशी स्थित नियोगहरूले गर्नेछन्। एसिड आक्रमणमा परि घाइते भएकाहरूलाई अस्पतालसम्म पुर्याउने बेलासम्म सफा पानी खन्याउँदै लैजानुपर्छ भन्ने जनचेतनाका कार्यक्रम समेत सञ्चालन गरिने सरकारले निर्णय गरेको छ। यस्तै भदौ 25 गतेलाई एसिड आक्रमण विरुद्धको जागरण दिवसको रूपमा मनाउने निर्णय पनि सरकारले गरेको हो। यस्तै 15 दिनभित्र कानूनको मस्यौदा तयार पार्ने र सरकारका निर्णयहरूको कार्यान्वयनका लागि मुख्य सचिवको संयोजकत्वमा प्रत्येक मन्त्रालयका सचिवहरू सदस्य रहने गरी समिति गठन गर्ने निर्णय पनि गरेको छ। यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट मुख्य सचिवले तोकेको 1 जना सहसचिव सदस्य सचिव रहने व्यवस्था गरिएको छ। मन्त्री परिषदले गत भदौ 25 मा प्रधानमन्त्रीले घोषणा गर्नुभएको कुराहरूलाई निर्णय गरेको हो। पोखरा महानगरपालिका 22 पिपलडाली स्थित 5 बोटेको धनीराम विकको घरकै मुनि 81 भाङ पर्दा घर परिवार बिचलीमा परेका छन्। सोमबार दिउँसो घरमै बसिरहेको बेला घरको दक्षिणतर्फको भागमा 81 ठूलो आवाज निस्किएर भाङ परेकोमा मंगलबार बिहानसम्म भाङ बढेर ठूलो रूप लिएपछि घर छाडेर हिँड्नु परेको विकले बताउनुभयो। बाबुबाजेको पालादेखि बस्दै आएको थाक थलोमा 81 भाङ परेपछि आफूहरूमा बिचलीमा परेको भन्दै उहाँले सहयोगको लागि अपिल समेत गर्नुभयो। म उमेरले 56 वर्षको भए यही जन्मे हुर्के, मेरा छोरा नाति पनि यही ठाउँमा हुर्के, तर आज नसोचेको यसरी आँखा अघि नै घरमुनि भाङ पर्यो, अब कहाँ जाने भन्ने ठाउँ छैन, विकले भन्नुभयो। आफ्ना बाबुबाजेको पालादेखि बस्दै आएको ठाउँमा यसअघि भाङ पर्ने, खाडल पर्ने जस्ता केही पनि समस्या नरहेकोले छोराहरूले पनि सोही ठाउँमा घर बनाएको उहाँले बताउनुभयो। यस्तै ऋण गरेर बनाएको घर ब्याङ्कमा छ, ऋण तिरी होइन अझै पनि। हामीहरूको केही छैन सर, अब अलिअलि भएको पनि गयो। सुकुम्बासी जग्गामा बसेर गरेको हाम्रो बाआमाको पुस्तापछि मेरो भयो, म 56 वर्षको म पनि भएँ, ठुलो छोरो 35 वर्षको भयो, 15-16 जना जान्छौँ। दुःख सुख गरेर घर बनाएको नि गयो। खाने बस्ने एउटा अब सुत्ने गर्ने केही छैन, सरकारले अलिअलि हेर्नुहुन्छ कि भनेर गरेको हजुर। पहिला भुनसुन यताति केही थिएन, देखिएन र बनाएको के अरे, फेरि बाबु अझसम्म थाहै थिएन, केही पनि भएको थिएन। आफ्नो कान्छो छोराले पुर्ख्यौली घरको आडमा ऋण गरेर बनाएको घरमा 8 महिना नपुग्दै भाङ परेको र जेठो छोराको परिवार र आफूहरू बसेको घरमा समेत चिरा परेपछि 12 जनाको परिवार घर छाड्न बाध्य भएको धनीरामकी श्रीमती राधिका विकले बताउनुभयो। कान्छो छोराले ऋण गरेर 8 महिना अघि मात्र 14 लाख खर्चेर घर बनायो। ठूलो छोराको घर र बुढ्यौली घर सबै चर्कियो। राधिकाले रुँदै भन्नुभयो, अब हामीलाई कसले हेर्छ?
अनि त्यहाँदेखि एक्कासे चटङ परे जस्तो आवाज आयो डङ्ग। अनि त्यहाँबाट कहाँ के भयो, बुटाको आडामा बसेको बुटा खस्यो कि भन्ने हेरियो। अनि त्यहाँबाट दकुर्दै आएर बुहारी बाहिर आएर हेर्दाखेरि हामीले त्यो हेरिएन, उयो आफ्नो आफ्नो ज्यान जोगाउन हिँडियो। अनि त्यहाँबाट पछि फर्केर हेर्दाखेरि त त्यस्तो आगो जुवालो निस्क्यो। अनि त्यहाँबाट बडङ्ग एक्कासे पड्केर अनि त्यहाँबाट यहाँ पनि धक्का दियो। त्यो त अचम्मै भएको रहेछ त के। अब दिहुन्टो बाटा दिहुन्टो लिनु, अब गाडी आउँदैन, अब यो समुदाय वन भनेर यहाँ गाडी नआउने आफैले बोकेर ल्याइयो लिनु दिहुन्टो सामान। धुवानी कति लाग्यो, अब 13-14 लाख लाग्यो। अब बोकाउँदाखेरि नि चाहियो, अब सबै खर्च गरियो सर। अब हाम्रो त बास भनेको नि यति हो, अब हाम्रो केही पनि छैन हेर्नु। अब समुदाय वनभित्र बसेको हामी हेर्नु सर, अब हाम्रो उपाय केही पनि छैन। छोराले घर बनाएको पैसासँग तिरेको पनि छैन, तिर्न सकेको पनि छैन। अब ठिकै छ, ज्यान बच्यो। अब सबैले सहयोग गरिदिनुहुन्छ, सबैले हेरिदिनुहुन्छ सर। पुस्तौदेखि बस्दै आएको ठाउँमा भ्वाङ परेपछि हेर्न आएका वडा सदस्य मातृका बरालले अहिले छाप्रो बनाएर बस्न आफू हामी सहयोगको सक्दो सब पहल गर्छौं भनेर फर्किएको राधिकाले बताउनुभयो। आफ्नो परिवार दैनिक ज्याला मजदुरी गरेर खाने परिवार भएको र कोरोनाले गर्दा थलिएर बसेको अवस्थामा आफूहरूमाथि अर्को वज्रपात परेको भन्दै उहाँले सबैलाई सहयोग गरिदिन आग्रह समेत गर्नुभयो। पोखरा 22 का वडा सदस्य मातृका बरालले आफूले बिक्कको परिवारलाई भेटेर सुरक्षित स्थानमा सर्न भनेको बताउनुभयो। वडा प्रहरी प्रमुख सहित हामी घटनास्थलमा पुगेका थियौं, उहाँहरूलाई तत्काल सुरक्षित स्थानमा सर्न भनेका छौं। सहयोग के गर्ने भन्ने बारेमा हामी छलफल गर्नेछौं। यता पोखरा महानगरपालिकाका मेयर मनबहादुर जीसीले आफूले घटनाको बारेमा थाहा नपाएको भन्दै यदि पीडितलाई गाँसबासको समस्या भएको भए तत्काल अस्थायी बसोबासका लागि प्रबन्ध मिलाउने तथा थप पहल गर्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणमा 4 वर्षीय नेतृत्व पूरा गर्नुभएका कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्राधिकरणले विदाई गरेको छ। प्राधिकरणका कर्मचारीहरूले मंगलबार एक कार्यक्रम आयोजना गरी घिसिङलाई विदाई गरेका हुन्। घिसिङको 4 वर्षीय कार्यकाल भदौ 28 गते मध्यरातबाट सकिएको छ। विदाई कार्यक्रममा बोल्नुहुँदै घिसिङले एकजना कार्यकारी निर्देशकले मात्रै सबै कामको जस लियो भन्ने कुरा गलत भएको बताउनुभयो। घिसिङले अहिलेसम्म कहीँ कतै बोल्दा आफूले मात्रै क्रेडिट लिने गरी नबोलेको समेत प्रश्न पार्नुभयो। आफूले लिएको अडानबाट गर्न नसकिने र गर्न नहुने कामको वास्तविकता समेत देखाउन सफल भएको पनि उहाँले बताउनुभयो। जुन कुराले संस्थालाई हित गर्दैन त्यो कुरामा आफूले स्ट्यान्ड लिँदा आफूले मात्रै क्रेडिट लिन खोज्यो भन्नु गलत भएको पनि उहाँले बताउनुभयो। यो हाम्रो लागि ठुलो उपलब्धि हो। आगामी दिनमा अप्पर तामाकोशी भन्दा पनि आकर्षक धेरै राम्रो प्रोजेक्टको रूपमा यो प्रोजेक्ट अगाडि बढ्नेछ। धेरै सस्तो प्रोजेक्ट र 4 डिजिटको प्रोजेक्ट। मुख्य चुनौती बाहेक अन्य व्यवस्थापकीय चुनौतीहरू कपितै जानेछन्। विदाई कार्यक्रममा घिसिङले प्राधिकरणको कार्यकारी निर्देशकको नियुक्तिमाथि जनचासो बढ्नु पनि उपलब्धि भएको बताउनुभयो। यद्यपि घिसिङले एकैजना व्यक्ति सधैँ प्राधिकरणको कार्यकारी रहिरहनुपर्छ भन्ने पक्षमा नरहेको पनि स्पष्ट पार्नु भएको छ। धेरै व्यक्ति वा कर्मचारीहरू प्राधिकरणलाई नेतृत्व दिन सक्ने अवस्थामा पुगेकाले भविष्यमा प्राधिकरणको साख अझ बढ्ने विश्वास समेत घिसिङले व्यक्त गर्नुभयो। सरकार र राजनैतिक नेतृत्वको मार्गदर्शन अनुसार सबै कर्मचारीले काम गर्दा यो तहसम्मको सफलता पाएकोले अबको दिनमा पनि प्राधिकरण थप सबल बन्दै जाने विश्वास समेत घिसिङले गर्नुभयो। उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। सम्पूर्ण नेपाली जनता मेरो प्रेरणाका स्रोत हुन्। आगामी दिनमा मेरा सम्पूर्ण प्रयासहरू नेपाल र नेपाली जनताको समृद्धिको चाहना पूरा गर्नेतर्फ केन्द्रित रहनेछ।
2051 सालमा 7औं तहको इन्जिनियरबाट नेपाल विद्युत प्राधिकरणमा प्रवेश गर्नुभएका घिसिङ 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा नियुक्त हुनु भएको थियो। उहाँको विदाय भएसँगै अबको कार्यकारी निर्देशकमा को आउँछ भन्ने विषय भने बाँकी नै छ। आम नागरिक तहमा भने फेरि पनि कुलमान नै प्राधिकरणमा आयो हुन्थ्यो भन्ने आकांक्षा देख्न सकिन्छ। व्यवसायीहरूले कोभिड-19 का कारण केरुङ नाकामा 1000 भन्दा बढी कन्टेनर रोकिएको भन्दै त्यसलाई नेपाल ल्याउन पहल गरिदिन सरकारसँग माग गरेका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघमा आबद्ध व्यवसायीहरूले मंगलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट सहित मन्त्रालयका अधिकारीहरूलाई भेट गरी केरुङ नाकामा रोकिएर बसेका मालवस्तु सहितको कन्टेनर ल्याउने व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। महासंघका अध्यक्ष नरेश कटुवालले केरुङ नाकामा 10 महिनादेखि मालवस्तु रोकिएर बसेको भन्दै छिटो भन्दा छिटो कूटनीतिक पहल गरी नेपाल ल्याउने व्यवस्था मिलाइदिन मन्त्री भट्ट समक्ष माग गर्नुभयो। औद्योगिक घरभाडाहरू अब तिर्न सक्ने स्थिति छैन। त्यसकारणले अति नाजुक भएको स्थिति भएको हुनाले यो ब्याङ्कको ब्याज र घरभाडा चाहिँ अब सरकारको तर्फबाट कति सकिन्छ, कुन एङ्गलबाट सकिन्छ, कुन हिसाब किताबबाट सकिन्छ, यो चाहिँ राहत हुनु पर्यो। हामीले राहत पाउनु पर्यो। अहिले म्यासिभमा व्यवसायीहरूको भेटमा मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले व्यवसायीहरूले राखेका माग जायज भएकाले मन्त्रालयले सम्बन्धित ठाउँहरूमा पहल गर्नुपर्ने बताउनुभयो। पुनर्कर्जा उपलब्ध गराउने विषयमा अर्थ मन्त्रालयसँग कुरा गर्ने समेत उहाँले बताउनुभयो। एकजना चाहिँ हाम्रो कर्मचारीले चाहिँ कोभिड देखियो भनिसकेपछि सबैको पिसिआर पनि गरायौँ हामीले। सबैको पिसिआर गरायौँ, तर त्यसैको कारणले गर्दाखेरि त्यो 14 दिनको क्वारेन्टिनको अवधिभरि चाहिँ उनलाई चाहिँ बन्द गरेर राखेको पनि सही हो। लकडाउनपछि व्यवसाय सञ्चालन गर्न चालु पुँजी समेत नभएकाले बिना धितो न्यूनतम 5% ब्याज दरमा कर्जा उपलब्ध गराउन समेत व्यवसायीहरूले माग गरेका छन्। कोभिडको असर उद्योगमा मात्रै नभएर व्यापार व्यवसायमा समेत परेकोले पुनर्कर्जाको सुविधा आफूहरूले समेत पाउनुपर्ने माग व्यवसायीहरूको रहेको छ। एसिड आक्रमण गर्नेलाई जन्म कैदको सजाय तोक्दै नैतिक पतनको फौजदारी अपराधको रूपमा व्याख्या गर्न सरकारलाई सरोकारवालाहरूले सुझाव दिएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा आज भएको छलफलमा सरोकारवालाहरूलाई पीडकलाई जन्म कैदको सजाय हुनुपर्ने सुझाव दिएका हुन्। पीडकलाई नैतिक पतनको फौजदारी अपराध गरेको ठहरिने गरी जन्म कैदको सजाय हुनुपर्ने सुझाव दिएका सरोकारवालाहरूले पीडितको सम्पूर्ण उपचारको खर्च पनि सरकारले बेहोर्ने भन्ने कुरा कानूनमै उल्लेख गर्नुपर्ने बताइएको छ। किनभने उसको आँखा यही नै जोड कानुनमा अपराधीले 20 वर्ष सजाय पाउँछ कि 25 वर्ष सजाय पाउँछ एउटा कुरा होला, तर पीडितले कसरी सपोर्ट पाउँछ भनेर भन्ने कुरामा चाहिँ एकदमै केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। महिला कानून र विकास मञ्चका कार्यकारी निर्देशक एवं अधिवक्ता सबिन श्रेष्ठले एसिड आक्रमणसँगै अन्य जलाउने घटनाका दोषीहरूलाई पनि समेट्ने गरी जन्मकैदको व्यवस्था कानूनमा व्यवस्था गर्नुपर्ने बताउनुभयो। एसिड आक्रमण गर्नेलाई जन्मकैद हुने गरी त्यसै गरी जलाउनेलाई कम सजाय हुने व्यवस्था तर्कसंगत नहुने उहाँको भनाइ छ। र एसिड आउँदाखेरि त्यो जलाइएकाहरूको पनि सँगसँगै त्यो विषय चाहिँ सम्बोधन होस् भन्ने एउटा निवेदन गर्न चाहन्छु। कानुनी रूपमा एउटा अधिकारकै रूपमा यो चाहिँ उत्तरदायित्व सिर्जना गर्ने गरिकन चाहिँ यो राख्न पायो भने त्यसले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि कानुनमै यो उपचार खर्च चाहिँ नेपाल सरकारले चाहिँ बेहोर्ने भन्ने उपचार खर्चको सम्बन्धमा र उपचार खर्चको कुरा गर्दाखेरि पहिलोचोटिलाई होइन, एसिड आक्रमणबाट तत्काल उपचार र त्यसबाट पर्ने प्रभाव त्यसको असर त। अधिवक्ता ज्योति पौडेलले जन्मकैदको सजाय हुनुपर्ने बताउनुभयो। जन्मकैद भुक्तान गरेपछि सजाय लम्ब्याउन मिल्ने भए त्यो व्यवस्था पनि हुनुपर्ने उहाँले बताउनु भएको हो। भन्ने चाहिँ मेरो पनि मान्यता हो।
अब त्यो कति वर्षसम्म लम्ब्याउन सकिन्छ अथवा जन्म कैदभन्दा बढी दिन नसकेला त्यो आफ्नो ठाउँमा छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ हिँड्नु नै पर्छ। र अर्को कुरा चाहिँ मलाई जस्तो बोक्सी विरुद्ध अपराधको ऐन आयो, घरेलु हिंसा विरुद्धको ऐन आयो, यो एसिडको पनि ऐनै आउनुपर्छ भन्छु। यो संशोधन गरेर मात्र हुँदैन, किनभने यहाँ क्षतिपूर्तिका कुरा छन्। अब जस्तो कानुनी सहायता परामर्श केन्द्र ल्यागका अध्यक्ष तथा अधिवक्ता अनिता थपलियाले छुट्टै विशेष ऐन ल्याउनुपर्ने बताउँदै प्रत्येक अस्पतालको इमर्जेन्सी कक्षमा बोन युनिट हुनुपर्ने बताउनुभयो। उहाँले पीडकलाई आजीवन कारावासको सजायसँगै गम्भीर प्रकृतिको फौजदारी र नैतिक पतनको अपराधको रूपमा व्याख्या गर्नुपर्ने बताउनुभयो। गम्भीर प्रकृतिको फौजदारी अपराध, नैतिक पतन हुने फौजदारी अपराध र आजीवन कारावासको चाहिँ सजाय हुनुपर्छ भन्ने चाहिँ मेरो ठम्याइ त्यो रहेको छ र यहाँलाई निवेदन गराइ पनि त्यो नै रहेको छ। न्याय तथा अधिकार संस्था जुरी नेपालका अध्यक्ष एवं अधिवक्ता मोहनलाल श्रेष्ठले अध्यादेशका रूपमा ल्याउँदा पनि ऐनका रूपमा आउनुपर्ने बताउनु भएको छ। उहाँले पनि जन्म कैदको सजायसँगै तत्कालका लागि उपचार गर्ने प्रबन्ध मिलाउन राहत कोषको व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। भनेको हरेक वर्ष 4 वटा जति केसहरू चाहिँ देखिएको छ। अधिकतम चाहिँ आजीवन कारावासमा पनि समर्थन छु, त्योभन्दा माथि हामी जान नसक्ने नै भयो हुनाले, तर न्यूनतम हो भने पनि न्यूनतमको लागि चाहिँ यो न्यायाधीशको डिस्क्रिसनरी पावर होइन कि टेक्निकल टिमले निर्णय गरेको आधारमा। मन्त्री शिवमाया तुम्बाहम्फेले छलफलमा आएका सुझावलाई समेट्दै अगाडि बढ्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 25 गते बालुवाटारमा एसिड पीडितहरूसँग भेटमा 15 दिनभित्र कानूनको मस्यौदा ल्याउने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले पीडितहरूको उपचार, शिक्षा र रोजगारीका सम्पूर्ण व्यवस्था गरिदिन पनि बताउनु भएको छ। पर्यटकीय नगरी पोखराको फेवाताल स्थित कोमगाने पार्कमा बनाइएका मूर्तिहरू संरक्षणको अभावमा जीर्ण बन्दै गएका छन्। 7 वर्ष अघि विश्वका चर्चित मूर्तिकारहरूले निर्माण गरेका यी मूर्तिहरू अहिले संरक्षणको अभावमा छरपष्ट छन् भने दिन प्रतिदिन जीर्ण बन्दै गएका छन्। ढुङ्गाबाट मूर्ति बनाउने संसारका प्रसिद्ध मूर्तिकारहरू थ्योरी लेयर्सको टिम र नेपालका मूर्तिकारहरूको संयुक्त पहलमा मूर्ति निर्माण भएको थियो। महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीले भने पार्कको व्यवस्थापन र कलात्मक मूर्तिहरूको संरक्षणका लागि महानगरपालिकाले छिट्टै काम सुरु गर्ने बताउनु भयो। स्थानीय तहको सरकारको तर्फबाट हामीले त्यो जिम्मेवारी लिनु पर्दछ र हाम्रो ध्यान आकर्षण भएको छ, हामी लगत्तै लाग्नेछौँ। त्यो सिङ्गो कम्पाउन्डभित्र मात्रै जति ढुङ्गाहरू त्यहाँ कलात्मक रूपमा चाहिँ गरिएको छ त्यसलाई फेरि एउटा अर्को चाहिँ नि बोर्डर दिन सकिन्छ कि भन्ने अर्को तर्क हो। तर फेरि त्यो सिङ्गो पार्कभित्र सानसानो चाहिँ नि तारबार गरिरहँदा त्यसले शोभा पनि हटाउला। मुख्य कुरा त्यो कोमगाने पार्कलाई अब हाम्रो महानगरको संरक्षण भएको नाताले र त्यहाँ एक खालको धार्मिक चाहिँ पर्यटकीय स्थल केदारेश्वर मन्दिर पनि भएको नाताले र पिकनिक स्पोटको रूपमा पनि त्यो त्यत्तिकै ख्याति प्राप्त छ। त्यसो भएर त्यसलाई होल चाहिँ कोमगाने पार्कलाई नै व्यवस्थित बनाउने कुरामा हामी जानुपर्छ। त्यसभित्रको एउटा पार्ट चाहिँ त्यो जुन ढुङ्गात्मक कलाको अवस्था छ त्यसलाई हामी अलि सेन्सी भएर हेर्नुपर्छ। पार्कमा 14वटा मूर्ति रहेका छन्, जुन मूर्तिहरू 7 वर्ष अघि करिब 1 करोड लगानीमा नेपाल प्रज्ञा प्रतिष्ठान र पोखरा पर्यटन परिषदको समन्वयमा 14 जना मूर्तिकारहरूले निर्माण गरेका थिए। नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेदीले संघीय संसदका सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेट गर्नु भएको छ। आफ्नो कार्यकाल पूरा गरी स्वदेश फर्किन लाग्नुभएका जावेदले सभामुखको कार्यकक्षमै गएर सभामुख सापकोटासँग शिष्टाचार भेट गर्नु भएको हो। भेटमा द्विपक्षीय सम्बन्ध, सहकार्य र सहयोगका विषयमा कुराकानी भएको थियो। भेटमा सभामुख सापकोटाले नेपाल र पाकिस्तानको सम्बन्ध समधुर रहेको उल्लेख गर्दै स्वास्थ्य र शिक्षा क्षेत्रमा पाकिस्तानले गर्दै आएको सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभयो। राजदूत जावेदले दुई देशको सम्बन्ध सौहार्दपूर्ण रहेको बताउँदै नेपालसँग सहकार्य गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। दुई देशबीचको सम्बन्धको संसदको सहकार्य बढाउँदै संसदीय मैत्री समूह मार्फत गतिविधि बढाउनु पर्ने उहाँले बताउनुभयो। राजदूत जावेदले गृहमन्त्री रामबहादुर थापा बादल, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद
तिमेल सिन्हा लगायतका व्यक्तित्वहरूसँग पनि विदाय भेट गर्नु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले असोज 5 गतेदेखि आन्तरिक हवाई उडान सुचारू हुने बताउनु भएको छ। सोमबारको मन्त्री परिषदको बैठकबाट असोज 5 गतेदेखि आन्तरिक उडान सुचारू गर्ने निर्णय भइसकेको मन्त्री भट्टराईले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भित्र निर्माण सम्पन्न भएका विभिन्न 4वटा आयोजनाको उद्घाटन गर्न मंगलबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री भट्टराईले असोज 5 गतेदेखि आन्तरिक उडान सुचारू गर्ने निर्णय भइसकेको बताउनु भएको हो। उहाँले कोभिड-19 संक्रमणको अवस्थामा पनि विमानस्थलका कर्मचारी र निर्माण कम्पनीहरूले निरन्तर काम गरेकोले आयोजनाहरू समयमै सम्पन्न गर्न सम्भव भएको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल देशको ऐना समेत भएकाले विमानस्थलभित्रका संरचनाहरूलाई सुधार गरिएको मन्त्री भट्टराईको भनाइ छ। विज्ञान र प्रविधिले विकास गरेका चीजहरूलाई लागू गरी विमानस्थलको क्षमता बढाउँदै लैजाने पनि भट्टराईले बताउनुभयो। यसको अप्टिमम क्षमता कति बनाउन सकिन्छ भनेर यसको अप्टिमम मास्टर प्लानको अन्तिम तयारीमा छ। मन्त्री भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई अधिकतम क्षमतामा सञ्चालन गरिने बताउनु भएको छ। निकट भविष्यमा ठूलो संख्यामा जहाज पार्किङ गर्ने र सहजै जहाजको उडान तथा अवतरण गर्ने गरी योजना तयार पारिसकेको समेत उहाँले बताउनुभयो। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। बीमा समितिले बिमितलाई कोभिड-19 संक्रमण पुष्टि भए बीमाङ्कको 25% राहत रकम र बाँकी अस्पतालको बिल अनुसार दिने गरी कोरोना बीमा मापदण्ड संशोधन गरेको छ। समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले कोरोना बीमा गरेको बिमितले पीसीआर गर्दा संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा बसेको अवस्थामा बीमाङ्क रकमको 25% भुक्तानी दिने व्यवस्था गरिएको बताउनुभयो। त्यसबाहेक अस्पतालमा बस्नु परेको खण्डमा भने राहत रकम सहित बिल भरपाईको आधारमा थप 75% सम्म भुक्तानी दिने अध्यक्ष चापागाईले बताउनुभयो। किनभने 25% राहत पनि पायो, जुन चाहिँ पीसीआर टेस्ट गर्दा पोजिटिभ आउँदा बित्तिकै त्यसलाई चाहिँ कुनै बिल औषधोपचार केही परेन, खालि चाहिँ होम आइसोलेसनमा बसेको प्रमाणित हुनु पर्यो, त्यो दुईटा। र यस्तै समितिले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुमति दिएको प्रयोगशालाबाट पीसीआर परीक्षण गर्दा कोभिड-19 संक्रमण पुष्टि भए बीमाङ्क रकम भुक्तानी गर्ने व्यवस्था गरिएको पनि अध्यक्ष चापागाईले बताउनुभयो। उहाँले पछिल्लो समय संक्रमण पुष्टि हुनेहरूको संख्या पनि बढ्दै गएको र विभिन्न विज्ञहरूको सुझावका आधारमा बीमा मापदण्ड संशोधन गरी समय सापेक्ष बनाइएको स्पष्ट पार्नुभयो। जागिरी मात्र खाएर गएको भए पनि कसैले आलोचना गर्न थिएन होला, हैन? काम गर्दाखेरि आलोचना हुन्छ र काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मिस्टेक पनि हुन्छन्, त्यसलाई चाहिँ करेक्सन गर्दै अगाडि बढ्ने हो भनेर हामीले वैशाख 7 गते नै भनेको। संशोधित व्यवस्था अनुसार बिमितले 1 लाख रुपियाँको बीमा गरेको व्यक्तिमा कोरोना संक्रमण पुष्टि भए राहत स्वरूप 25,000 रुपियाँ पाउनेछ, तर अस्पतालको आइसोलेसनमा बसेको अवस्थामा बिल भरपाई पेश गरेको खण्डमा थप 75,000 रुपियाँसम्म भुक्तानी हुनेछ। 50,000 बीमाङ्क रकम भएको पोलिसी खरिद गरेको संक्रमित व्यक्तिले भने राहत स्वरूप 12,500 रुपियाँ पाउनेछ भने बाँकी अस्पतालको बिल भरपाई अनुसार 37,500 रुपियाँसम्म पाउनेछ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा 3वटा राज्यमा सल्किरहेको डढेलो झनै तीव्र गतिमा फैलिरहेको छ। अगस्तको सुरुदेखि क्यालिफोर्निया, आरेगन र वासिङटनमा फैलिएको
डढेलोका कारण 35 जनाको ज्यान गइसकेको छ भने कयौं व्यक्ति बेपत्ता भएका छन्। डढेलोले 2 लाख हेक्टर क्षेत्रफल ध्वस्त बनाएको छ। सयौं भौतिक संरचना जलेर खरानी भएका छन् भने लाखौं जीवजन्तु मरेका छन्। अझै पनि डढेलो नियन्त्रणमा आएको छैन। 3 राज्यमा 30 वटा ठूला डढेलो सक्रिय रहेकोले लाखौं व्यक्तिलाई घर छाड्न प्रशासनले उर्दी जारी गरेको छ। डढेलोका कारण अमेरिकाको जलवायुमै परिवर्तन आउन सक्ने वातावरणविदहरूको चेतावनी दिएका छन्। डढेलोकै कारण केही ठाउँको तापक्रम 48 डिग्री भन्दा माथि पुगेको छ। यसैबीच डढेलो नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पको चर्को आलोचना भएको छ। डढेलो नियन्त्रण गर्न ट्रम्प प्रशासनले ध्यान नदिएको र ठूलो क्षति बेहोर्दा पनि अन्जान जस्तो गरेको भन्दै ट्रम्पको चर्को आलोचना भएको हो। पोखरा न्यूजमा पालो खेल समाचारको। सहारा खेलकुद पत्रकारिता पुरस्कार 2076बाट कान्तिपुर टेलिभिजनका संवाददाता तथा नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशका सचिव इन्द्र पौडेल सम्मानित भएका छन्। सहारा क्लब पोखराको 22औं वार्षिक उत्सवको अवसरमा उक्त पुरस्कार पत्रकार पौडेललाई प्रदान गरिएको हो। नगद 20,500 रुपैयाँ, ताम्रपत्र तथा दोसलाद्वारा उनलाई गण्डकी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले सम्मान गर्नु भएको छ। क्लबले प्रत्येक वर्ष पत्रकारिताको माध्यमबाट खेलकुदको विकासमा योगदान पुर्याउने र विशेष गरी खेलकुद बीटलाई प्राथमिकता दिएर समाचार सम्प्रेषण गर्ने पत्रकारलाई पुरस्कार प्रदान गर्दै आएको छ। क्लबले आफ्नो स्थापना दिवसको अवसरमा विगत 15 वर्षदेखि त्यो पुरस्कार प्रदान गर्दै आइरहेको छ। क्लबका सल्लाहकार एवं अग्रज पत्रकार नारायण कार्कीको संयोजकत्वमा गठित 7 सदस्यीय प्रतिभा छनौट समितिले पौडेललाई छनौट गरेको हो। यसअघि सो पुरस्कारबाट पोखराका 14 जना क्रियाशील पत्रकार एवं सञ्चारकर्मी पुरस्कृत भइसकेका छन्। सम्मान कार्यक्रममा बोल्दै मन्त्री गुरुङले सहारा क्लब पोखरा खेलकुदको पर्याय शब्द रहेको बताउनुभयो। गण्डकी प्रदेश सरकारले खेलकुद पूर्वाधार निर्माणका लागि बजेट विनियोजन गरे पनि कोभिड-19 को प्रभावका कारणसँगै खेलकुद विधेयक आउन ढिलाइ भएकोले केही समस्या रहेको उहाँको भनाइ छ। प्रिमियर लीग अन्तर्गत पछिल्लो खेलमा चेल्सी र वुल्भ्स विजयी भएका छन्। गैराती भएको खेलमा लन्डन क्लब चेल्सीले ब्राइटनलाई 3-1 ले पराजित गर्दै 3 अङ्क जोडेको हो। उसका लागि जोर्गी ने, रेस जेम्स र कट जुमाले 1-1 गोल गरेका छन्। ब्राइटनका ठोडासले 1 गोल गरे पनि जितका लागि पर्याप्त भएन र चेल्सीलाई 3 अङ्क सुम्पन बाध्य भयो। अर्को खेलमा वुल्भ्सले सेल्फिल्ड युनाइटेडलाई 2-0 ले हराएको छ। अब पालो मौसम समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, प्रदेश 2 र प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।